यो क्वालिटी एजुकेशन को लागि यो बिग इनोभेसन डे सेलिब्रेसन गरेर जुन विद्यार्थीहरूलाई आफ्नो ज्ञान सिप हामी सबैको सामु देखाउने र अरू थप नलेज सिपहरू सिकाउने हिसाबले जुन कार्यक्रम आयोजना गरिदिनु गर्नुभएको छ यो निश्चय नै प्रशंसनीय छ र यसको पूर्ण रूपमा सफलताको लागि समेत म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले क्वालिटी एजुकेसन भन्नु साथै हामीले अहिले नेपालको सन्दर्भमा गम्भीर रूपमा सोच्नुपर्ने अवस्था भएको छ किनभने हामी धेरै स्कुल कलेजहरूमा मार्क्स हेर्छौँ ए प्लस छ ग्रेडिङ ए प्लस ल्याउँछौँ तर जब हामी व्यवहारमा हेऱ्यौँ भने सामान्य सामान्य कुराहरू पनि कार्यान्वयन गरिराखेका हुँदैनौँ जब क्वालिटी एजुकेसन भन्छौँ अथवा हामी अझ मास्टर्स गर्छौँ ब्याचलर्स पास गर्छौँ अनि म चाहिँ एजुकेटेड छु मैले सबै जानेको छु भन्ने हिसाबले हामी कुरा गरिराखेका हुन्छौँ र त्यही कुरा कार्यान्वयनको क्रममा चाहिँ हामीले कति गरिराखेका छौँ त र म चाहिँ भन्ने गर्छु कोही पनि व्यक्ति एजुकेटेड हुनको लागि उसले जानेर मात्रै हुँदैन उसले जानेका कुराहरू व्यवहारमा पनि त्यति नै पूर्ण रूपमा लागू गर्न सक्नुपर्छ अनि मात्रै वास्तविक रूपमा हामी एजुकेटेड हुन सक्छौँ अथवा हाम्रो एजुकेसनको क्वालिटी झल्काउँछ हामी धेरै ठुला ठुला कुरा नगरौँ यहाँ सडकमा हेऱ्यौँ भने हामी सबैलाई थाहा छ ठुला ठुला स्वतन्त्रताका कुरा गर्छौँ ह्युमन राइट्सका कुरा गर्छौँ आफ्नो राइट्सका कुरा गर्छौँ सबै जान्ने हुँदाहुँदै पनि हामीले ती कुराहरूलाई आफ्नो स्वतन्त्रता आफ्नो राइट्सलाई प्रयोग गर्ने क्रममा अरूको स्वतन्त्रता अरूको राइट्सहरूलाई हामीले कति रेस्पेक्ट गरेका छौँ अथवा व्यवहारमा हामीले सिकेका कुराहरूलाई कति प्रभावकारी रूपमा कार्यान्वयन गरेका छौँ भन्ने कुरा हामीले हेर्न बुझ्न जरुरी छ अनि हामीले गरिराखेका कुराहरू साँच्चै ठिक छन् त त्यो कुराहरू बुझ्न बुझाउन जरुरी छ सिम्पल उदाहरण लिने भने हामी कुनै सडकमा उभियौँ बिच सडकको त्यो पनि चोकमा उभिन्दिन्छौँ त्यहाँ कति गाडी पास गर्नुपर्ने हो कति बटुवाहरू पास गर्नुपर्ने हो कहाँबाट पास गर्नुपर्ने हो कहाँ हिँड्नु हुने हो कहाँ रोक्न हुने हो त्यो हामीले ख्याल गरिराखेका छैनौँ तर त्यही कुरा एक्जाम दिने हिसाबले परीक्षा दिने हिसाबले सोध्यो भने सबैले राम्रोसँग चाहिँ मिलाइराखेका हुन्छौँ ए प्लसै ल्याइराखेका हुन्छौँ तर हामी गलत ठाउँमा चोकमा उभिँदाखेरि कसैलाई डिस्टर्ब भइराखेको हुन्छ बाटो स्मुथ सञ्चालनको लागि डिस्टर्ब भइराखेको हुन्छ भन्ने कुराहरू पनि हामीले बुझिराखेका हुँदैनौँ यसको मतलब हामीले साना साना कुराहरू ठुला ठुला गफ गर्नु भन्दाखेरि हामीले गर्नुपर्ने साना साना कर्तव्यहरू पुरा गर्न सक्यौँ भने बल्ल हामी क्वालिटी एजुकेसन अथवा हामी साक्षर अथवा हामी चाहिँ शिक्षित भएको भन्ने कुरा प्रमाणित हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले आफूले सिकेका कुराहरू यहाँ ठुला ठुला कुराहरूभन्दा पनि साना साना कुराहरू जुन डेमोन्स्ट्रेट गरिराख्नु भएको छ जुन गरेर देखाएर अरूलाई पनि गर्नको लागि सिकाइराख्नु भएको छ यहाँ चाहिँ विभिन्न कुरा कलाका कुराहरू विभिन्न आइटमहरू बनाउने कुरादेखि लिएर इन्टरप्रेन्योरसिप विकासका कुराहरूदेखि लिएर विभिन्न रचनात्मक कुराहरू हामी देख्न पाइन्छ यी केही साङ्केतिक रूपमा हामीले बुझ्नुपर्ने हुन्छ यस्ता हामीले धेरै कामहरू गर्न सक्छौँ हाम्रा भाइ बहिनीहरूलाई व्यावहारिक रूपमा यस्ता धेरै कुराहरू सिकाउन सक्छौँ जसले गर्दाखेरि हामीले भोलिको परिकल्पना गरेको इटरी कस्तो बनाउन खोजेको भन्ने कुरा समेत यहाँ चाहिँ रिफ्लेक्सन दिन खोजिराखेको छ अहिले यहाँ हजारौँ भाइ बहिनीहरू हुनुहुन्छ अहिलेको हजारौँ भाइ बहिनी भनेको भोलिको इटरीको रूप हो यही भाइ बहिनीहरू बढेर भोलि चाहिँ एउटा राम्रो इटरी बन्ने हो
भनेको मतलब अहिलेदेखि हामीले साना साना भाइ बहिनीहरूलाई जति राम्रा कुराहरू शिक्षा मात्रै नभएर व्यवहारिक शिक्षाहरू दिन सक्छौँ, जति बढी चाहिँ राम्रा कुराहरू व्यवहारमा लागू गराउन सक्छौँ त्यति नै बढी यो इटरीको भविष्य सुन्दर हुन सक्छ, इटरी साँच्चै राम्रो इटरी बन्न सक्छ। र त्यसको लागि त्यो राम्रो बनाउने क्रममा यो जुन आयोजकबाट भएको यो बिग इनोभेसन डे सेलिब्रेसनले पनि थप रचनात्मक सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। हामीले जुनसुकै ठाउँमा विकास समृद्धिको कुरा गर्न साथै अथवा शिक्षा स्वास्थ्य जुनसुकै कुरा गर्न साथै त्यसको एउटा आधार भनेको सुरक्षा हो। हामी आफू कसरी सुरक्षित हुने, अरूलाई कसरी सुरक्षित गराउने भन्ने कुरा बुझ्न पनि त्यति नै जरुरी छ। अनि हामीले सुरक्षा दिने, सुरक्षा सहयोग लिने क्रममा यहाँ विभिन्न अभियानहरू सञ्चालन गरिराखेका छौँ। केही समय अगाडि, करिब करिब 8-9 महिना अगाडि चाहिँ यहाँ स्टिकर अभियानहरू सञ्चालन भयो, घर घरमा स्टिकर टाँसियो, अनि कुनै पनि समस्याहरू पर्यो, कुनै अरू घटनाहरू भए, कुनै पनि नागरिकहरूलाई अथवा कोही पनि व्यक्तिहरूलाई केही पनि सुरक्षा सम्बन्धी समस्याहरू पर्यो, आपत विपदहरू आइलाग्यो भने त्यो नम्बरमा चाहिँ फोन गर्ने भन्ने हिसाबले चाहिँ त्यो स्टिकर अभियान सञ्चालन गरिराखेको हो। तर त्यो स्टिकर चाहिँ अहिले पनि घर घरको पर्खालमा चाहिँ टाँसिएको छ, तर कसैको नम्बरमा भनौँ न एकदम थोरै मान्छेको मात्रै नम्बरमा चाहिँ इमर्जेन्सी नम्बरको हिसाबले से भएको अवस्था छ। र त्यसलाई अझ प्रयोग गरेर आपत विपद परेको बेला प्रहरीलाई सम्पर्क राख्ने व्यक्तिहरू त झनै न्यून छ इटरी जस्तो ठाउँमा। भनेपछि हामीले अब त्यो अभियान मात्रै सञ्चालन गरेर भएन, त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्न सक्ने बनाउनु जरुरी छ। अनि हामी यहाँ धेरै शिक्षाहरू दिन्छौँ, धेरै कुराहरू सिकाउँछौँ, अनि एउटा सामान्य कामहरू गर्न पर्यो, कुनै अफिसमा गर्न पर्यो भने चाहिँ अर्को एउटा सहयोगी लिएर आउने गरेको उदाहरणहरू प्रशस्त छ। जस्तै इलाका प्रहरी कार्यालयमा कुनै पनि प्रहरी सेवा आवश्यक पर्यो भने त्यहाँ आफै जानुभन्दा पनि पहिले चाहिँ धेरै ठाउँमा भेटघाट गरिसके पछाडि, धेरै ठाउँ पुगिसकेपछि बल्ल पुगिसक्नुहुन्छ। त्यसरी पुग्दाखेरि चाहिँ कतिपय अवस्थामा रिभिक्टिम थप पीडित हुनुपर्ने अवस्था छ भने, कतिपय अवस्थामा चाहिँ बिचौलियाको छेउमा पुगेर झन् बिचौलियाहरूले चाहिँ ठगी गरिराखेको अवस्था छ, र कतिपय अवस्थामा चाहिँ समय बढी लगाएको कारणले गर्दाखेरि चाहिँ प्रमाणहरू नष्ट हुने, ढिलो आइपुग्ने, प्रमाण नष्ट हुने, जसको कारणले गर्दाखेरि चाहिँ पीडितलाई न्याय दिलाउन समस्या हुने जस्ता समस्याहरू आइपर्छन्। म यहाँ अहिले धेरै कुरा गर्दिनँ, कम्तीमा पनि तपाईँहरूलाई कुनै पनि प्रहरी सेवा चाहिएको छ भने कम्तीमा पनि त्यहाँ इलाका प्रहरी कार्यालयमा रहेको नागरिक सहायता कक्षमा पुगिदिनुहोस्। त्यो नागरिक सहायतामा पुग्नको लागि तपाईँलाई कोही पनि लिएर जानु पर्दैन। यदि तपाईँ असली सेवाग्राही हुनुहुन्छ, तपाईँलाई कुनै पनि प्रहरी सेवा चाहिएको छ अथवा तपाईँ कुनै पनि अवस्थामा पीडित हुनुहुन्छ भने तपाईँहरू कोही कसैलाई नलिकन त्यहाँ पुगिदिनुहोस्। नागरिक सहायता कक्ष अहिले ठाउँको अभावको कारणले गर्दाखेरि गेटभन्दा बाहिरै गोल घरमा चाहिँ नागरिक सहायता कक्ष सञ्चालन भइरहेको छ। त्यहाँ पुगेर आफ्नो भएका कुराहरू निर्धक्कसँग राखिदिनुभयो भने त्यहाँ बस्नुहुने प्रहरी कर्मचारीहरूले तपाईँको समस्या बुझेर प्रहरीले दिनुपर्ने सहयोग गर्नुपर्ने, दिनुपर्ने सेवा गर्नुपर्ने सहयोगहरू चाहिँ त्यहाँ लागेर गरिदिन्छन्। सम्बन्धित ठाउँमा तपाईँलाई केही थाहा छैन भने पनि त्यहाँ पुर्याएर दिनुपर्ने सेवाहरू दिएर पठाएको हुन्छ। यदि त्यो भनेअनुसार काम भएन, समस्याहरू भयो भने तपाईँहरूले त्यहाँ गुनासो राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मौखिक रूपमा मेरो यस्तो यस्तो गुनासो छ भने पनि
निर्धक्कसँग नडराइकन राख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ गुनासो सुन्ने अधिकारीको कार्यालय प्रमुखको नम्बरहरू छ त्यसमा तपाईहरुले कल गर्न पनि सक्नुहुन्छ र त्यसलाई त्यसरी प्रयोग गरिदिन हुनको लागि म त्यो कुराहरू सिकाइदिनको लागि म अभिभावक शिक्षक शिक्षिका लगायत सम्पूर्ण भाइबहिनीहरुलाई समेत हार्दिक निवेदन गर्न अनुरोध गर्न चाहन्छु अनि त्यहाँ जानुहुन्छ एउटा पिचोलले अथवा कसैले चाहिँ एउटा सामान्य 5 लाइनको निवेदन लेख्नु 500 रुपैया 1000 रुपैया लिन खोजिराखेको हुन्छ अनि हामीले पढेको मास्टर्स हामीले पढेको डिप्लोमा अथवा हामीले प्लस 2 पास गर्छौं त्यसको अर्थ के पढ्नु त पढौ लेख्न पनि जान्ने भयो नेपाली अंग्रेजी अथवा विभिन्न भाषामा तर हामीले व्यवहारिक रूपमा चाहिँ कुनै एउटा कार्यालयमा गएर एउटा सामान्य निवेदन पनि लेख्न सकेनौ भने हामीले कुन क्वालिटी एजुकेशनको कुरा गर्ने हामी कति शिक्षित भएको परिकल्पना गर्ने हो त्यो कारणले गर्दाखेरि कम्तीमा आफै लेख्ने कोसिस गरिदिनुस् त्यहाँ सिकाइदिन्छन् अभिभावक ज्यूहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ त्यो कुराहरू लगाइदिनुस् ताकि अरूको सहयोग गरेर कमाएको पैसा 500 1000 रुपैयाँ तिर्नुभन्दा बिना पैसा 10 मिनेट 15 मिनेट दुःख गरेर यदि हामीले आफैले त्यो सिक्यौँ आफैले गऱ्यौँ भने त्यो कुरा सिक्न सक्छौँ र व्यवहारिक रूपमा हामी एजुकेटेड पनि बन्न सक्छौँ र जति हामी आफ्नो काम आफै गर्न सक्छौँ त्यति हामी थप व्यवहारिक रूपमा शिक्षित बन्न सक्छौँ र यो बिग इनोभेसन डेले पनि विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो काम आफै गरेर त्यो प्रदर्शन गरेर आफ्नो आफूले सिकेका ज्ञानहरूलाई सिपहरूलाई झल्काइदिएको छ र यस्ता धेरै ज्ञान सिपहरू हामीले व्यवहारिक रूपमा गर्न सिकायौँ दैनिक जीवनमा गर्नुपर्ने कामहरू आफै गर्न लगायौँ भने हामी थप प्रभावकारी रूपमा अथवा हामीले चाहेको जस्तो क्वालिटी एजुकेसनलाई प्रवर्धन गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ अनि हामी धेरै अहिले चाहिँ सामाजिक सञ्जाल युज गर्छौँ अझ अहिलेको जेनेरेसन त विद्यार्थी भाइ बहिनीहरू स्कुल कलेजबाट पुगिसके पछाडि घरमा जान साथै मोबाइल खेलाउन थाल्नुहुन्छ मोबाइलमा फेरि गेम अथवा सोसियल मिडिया फेसबुकहरू लगायत युज गर्नुहुन्छ तर हामीले त्यही कुरा त्यो मोबाइल हाम्रो मुट्ठीमा छ मोबाइल हाम्रो हत्केलामा छ त्यहाँ इन्टरनेट छ भनेको मतलब हाम्रो मुट्ठीमा संसार छ त्यहाँ हामीले सिक्नुपर्ने राम्रा कुराहरू पनि छन् हामीले सिक्नुपर्ने नराम्रा कुराहरू पनि त्यहाँ छन् भने अभिभावक ज्यूहरूले शिक्षक शिक्षिका ज्यूहरूले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले कतिको सही हिसाबले त्यो मोबाइललाई युज गरिराखेको छ एकपटक सोच्नुपर्ने अवस्था आइसकेको छ होइन भने त्यही मोबाइलका कारणले गर्दाखेरि त्यसलाई मिसयुज गरेको कारणले गर्दाखेरि साइबर क्राइमका घटनाहरू घटिराखेका छन् त्यही मोबाइलको गलत प्रयोगले गर्दाखेरि यहीँ 6 वर्षीय बालिका बलात्कृत भएको छ 18 वर्षको युवकबाट अनि कसरी सिक्यौ बाबु भन्दाखेरि फेसबुकमा अश्लील भिडियो हेरेर सिकेको भन्छ भनेको मतलब त्यो मोबाइललाई हाम्रो नयाँ पिँढीहरूले नयाँ जेनेरेसनले कति सही हिसाबले युज गरेको छ हामीले सोच्नुपर्छ हरेक कुराका राम्रा र नराम्रा पाटा सँगै हुन्छ भने हामीले त्योबाट राम्रा कुराहरू कसरी सिकाउने भन्ने कुराहरू सिक्न जरुरी छ हामी धेरैले भन्छौँ केही कुरा आयो भने कमेन्ट गर्छौँ फेसबुकमा कमेन्ट गर्छौँ विभिन्न ठाउँमा आवेगहरू त्यहाँ चाहिँ राख्छौँ आफ्नो मनका कुराहरू भावना राख्छौँ तर त्यो राख्ने क्रममा हामी कति बुझेर राखिराखेका छौँ भन्ने कुरा पनि अब सिकाउन जरुरी छ भनेको मतलब व्यवहारिक रूपमा हामी कति ठिक छौँ ठिक र बेठिक हुनको लागि सबभन्दा पहिले हामीले कानुन जान्नु पर्यो वास्तविकता बुझ्नु पर्यो हामीले कानुन कति जानेका छौँ वास्तविकता कति बुझेका छौँ अब फेसबुक मात्रै होइन विभिन्न गेम मात्रै होइन त्यही मोबाइलको माध्यमबाट त्यही इन्टरनेटको माध्यमबाट
हामीले कानून कसरी पढाउने, त्यहाँबाट राम्रा कुराहरू कसरी सिकाउने र साच्चै एउटा असल नागरिक कसरी बन्ने, कसरी बनाउने भन्ने कुरा पनि त्यहाँबाट सिकाउन जरुरी छ। र त्यसको लागि यहाँ अहिले केही जेनेरेसन हुनुहुन्छ, प्लस टूको जेनेरेसन हुनुहुन्छ, अहिलेको मितिमा पनि लाइसेन्स छैन, बाइक स्कुटर चलाइराख्नु भएको छ, अनि अझ त्यहाँ बिच चोकमा चाहिँ ट्राफिक बसिराखेको छ, अनि स्पिडमा भगाएर कलेज पुग्नुहुन्छ, अनि कलेज पुगिसके पछाडि साथीभाइको ग्रुपलाई छाती फुलाएर भन्नुहुन्छ, मैले त प्रहरीलाई पनि छलाएर भागेर आएँ नि, हेलमेट लगाएको थिएन, लाइसेन्स थिएन, त्यो प्रहरीले त के गर्न सक्यो? हाम्रो बाटो कतातिर गइरहेछ त्यो एउटा इन्डिकेसन हो। तपाईँहरूले परिणाम बुझ्नुपर्छ। सबभन्दा पहिलो ठिक र पेटिङ छुट्याउने आधार भनेको कानुन। तपाईँहरूलाई हेलमेट नलगाइकन ड्राइभ नगर्नुहोस्, मादक पदार्थ सेवन गरेर ड्राइभ नगर्नुहोस्, लाइसेन्स बिना ड्राइभ नगर्नुहोस् भनिराखेको हुन्छ, त्यो कानुन हो। त्यो किन गरिराखेको हुन्छ भन्दाखेरि तपाईँ हाम्रै ज्यानको सुरक्षाको लागि हो, आफ्नो सुरक्षाको लागि हो, त्यहाँ प्रहरीलाई छल्नको लागि होइन। यदि तपाईँ हामीले प्रहरीलाई छल्न अथवा कसैको आँखा छल्न, अभिभावकको आँखा छल्न, टिचरको आँखा छल्नको लागि हामीले यो गरिराखेको भन्ने ठान्यौँ भने भोलि दैवले हाम्रो जिन्दगी छलिदिन सक्छ, हाम्रो ज्यान जान सक्छ। ल मानौ तपाईँको जिन्दगी बच्यो, त्यही कारणले आफ्नो गल्ती नभए अरू कसैले आएर ठोकिन आइपुग्यो, त्यो कारणले उसको मृत्यु भयो भने पनि हामी चाहिँ 10-12 वर्षसम्म जेल जानुपर्ने हुन्छ लाइसेन्स बिना चलाएको कारणले गर्दाखेरि। अझ त्योभन्दा सानो कुरा हेरौँ, एउटा हेलमेट नलागेकन हामीले हिँड्यौँ भने सट्टै हेर्दा त प्रहरीले देख्यो, बेकारमा जरिवाना गर्यो, समय लग्यो, कारवाही गर्यो भनेर हामी दुखी हुन्छौँ, गाली गर्छौँ। तर त्यसको हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने हामी कति सही गरिरहेछौँ, ठिक गरिरहेछौँ कि बेठिक गरिरहेछौँ। सबभन्दा पहिले चाहिँ हामी कानुनको उल्लङ्घन गरिरहेछौँ। कानुनले गर्नु भनेको कुरा नगर्नु, नगर्नु भनेको कुरा गर्नु भनेको त्यो अपराध हो। जब अपराध भन्नु साथै त्यहाँ पनिसमेन्टको कुरा आउँछ, सजायको कुरा आउँछ भने एउटा चाहिँ हामीले क्राइम गरिराखेका छौँ, अनि क्राइम गरेर हामी छाती फुलाएर ठुलो मान्छे बन्यौँ भने त्यो बुझ्ने सोसाइटीको लागि चाहिँ पक्कै पनि राम्रो होइन। यो कुरा हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। त्यो मात्र होइन, सानो हेलमेट, आज हामीले हेलमेट नलाइकन हिँडिदिँदाखेरि सर्वप्रथम सानो एक्सिडेन्ट भयो भने टाउको हेड इन्जुरीको कारणले गर्दाखेरि अपाङ्ग बन्नुपर्ने हुनसक्छ, प्यारालाइज हुनसक्ने अवस्था हुनसक्छ, मृत्यु हुनसक्ने अवस्था हुन्छ। ल हामी जेन्टल ड्राइभ गर्छौँ, जेन्टलै ड्राइभ गऱ्यौँ भने पनि अरू आएर हामीलाई ठोक्न सक्ने, एक्सिडेन्ट गराएर मर्न सक्ने अवस्था हुन्छ। ल सबै जेन्टल भए, केही पनि तत्काललाई भएन भने पनि हरेक व्यक्ति आफैमा रोल मोडल हो। तपाईँलाई कोही न कोही व्यक्तिहरूले नमुना मानिराखेको हुन्छ, तपाईँले गरेको हरेक कुरा कम्तीमा पनि तपाईँको भाइ भति साथीहरूले सिकिराखेको हुन्छ, र तपाईँले गलत काम गर्नुभयो भने त्यो गलत कुरा सिकेर भोलि उसको ज्यान जान सक्छ भने तपाईँ हामी जिम्मेवार हुने कि नहुने? यदि हामी क्वालिटी एजुकेसनको कुरा गर्छौँ, व्यावहारिक शिक्षाको कुरा गर्छौँ भने यी कुरा सिकेका राम्रा कुराहरू हामीले व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सक्नुपर्छ, तब मात्रै हामी वास्तविक रूपमा पूर्ण साक्षर, पूर्ण शिक्षित बन्न सक्छौँ। र त्यसको लागि यो ग्रिन पिस फाउन्डेसन अन्तर्गतका स्कुल कलेज लगायत यहाँ उपस्थित सम्पूर्ण स्कुल कलेजहरूले चाहिँ नमुना, यहाँका भाइ बहिनीहरू नमुना बनिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। अबको एजुकेसन कति बढी मार्क्स ल्याएर, कसले बढी ए प्लस ग्रेडिङ ल्याएर बढी क्वालिटी दियो भन्ने भन्दा पनि ग्राउन्डमा कुन स्कुल अथवा कुन कलेजको विद्यार्थीहरूले चाहिँ बढी कानुनहरू व्यवहारिक रूपमा लागू गरेर, राम्रा कुराहरू चाहिँ व्यवहारिक रूपमा लागू गरेर रोल मोडल बनेर चाहिँ शिक्षित बन्यो भन्ने कुरा मेजर गर्नुपर्ने आवश्यकता छ। र त्यो
मापन गर्ने तिर चाहिँ बढी कम्पिटिसन होस् र त्यसको लागि चाहिँ यहाँ उपस्थित सम्पूर्ण स्कुल कलेजहरूले चाहिँ नेतृत्वदाय भूमिका नमुना दिने भूमिका चाहिँ निर्वाह गर्नको लागि यहाँहरूले अग्रसर हुनुहुनेछ भन्ने विश्वास लिएको छु र यो लगायत हामीले चाहिँ यहाँ अहिले अपराध भनौँ न विभिन्न किसिमका अपराधहरू रोकथाम गर्न विकृति विसङ्गतिहरू हटाउन शान्ति सुरक्षाहरूलाई प्रभावकारी बनाउनको लागि प्रहरीको मात्रै एकल प्रयासले सम्भव हुँदैन र त्यसको लागि स्थानीय तह सरकार आम नागरिक विभिन्न सङ्घ संस्था विद्यार्थी भाइ बहिनीहरू समेत संलग्न हुनुपर्छ र सबैको साझेदारीले मात्रै सबैको संयुक्त प्रयासले मात्र हामी सुरक्षित इटरी बनाउन सक्छौँ सुरक्षित समाज बनाउन सक्छौँ भन्ने अवधारणाका साथ समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू अगाडि बढेका छन् र त्यसमा चाहिँ मूलत दुईवटा पाटाबाट अगाडि बढिरहेको छ एउटा चाहिँ आम नागरिकहरू समक्ष चाहिँ टोल टोलमा कार्यक्रमहरू सञ्चालन गरेर आम नागरिक मार्फत चाहिँ अगाडि बढ्ने र अर्को चाहिँ विद्यालयमा विद्यालय सम्पर्क समिति गठन गरेर विद्यालय मार्फत सुरक्षा सम्बन्धीका विभिन्न कार्यक्रमहरू अगाडि बढाएर चाहिँ हामीले सम्पूर्ण सुरक्षा अथवा ह्युमन सेक्युरिटी त्यो भन्नुको मतलब चाहिँ अपराध रोकथाम विकृति विसङ्गति र शान्ति सुरक्षाका प्रत्यक्ष सरोकार राख्ने विषय मात्रै नभएर ह्युमन सेक्युरिटीका मानव सुरक्षासँग सम्बन्धित स्वास्थ्य सम्बन्धी सुरक्षा वातावरण सम्बन्धी सुरक्षा लगायत सम्पूर्ण सुरक्षाहरूलाई चाहिँ एकसाथ अगाडि बढाउनको लागि हातेमालो गर्ने पार्टनरसिप गर्ने हिसाबले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि बढेको छ र त्यसमा पनि सबै विद्यालय सबै तहबाट चाहिँ सक्रिय भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु साथै यहाँ चाहिँ हामीले एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय सँगसँगै इलाका प्रहरी कार्यालय त्यसमा पनि समुदाय प्रहरी साझेदारीको पालिका समितिको तर्फबाट चाहिँ हामीले स्टल राखेका छौँ यहाँहरूले विशेष गरेर आधारभूत सुरक्षा सम्बन्धी रेप तथा महिला हिंसा यौन हिंसाबाट बच्ने उपायहरू साइबर क्राइम विभिन्न ठगीहरूबाट बच्ने उपायहरूको बारेमा आफ्नो स्कुलका भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई लगेर त्यो सम्बन्धी त्यो स्टलमा लगेर चाहिँ सचेतना गराइदिनु हुनको लागि समेत सम्पूर्ण अभिभावकज्यू शिक्षक शिक्षिकाज्यूहरू सँगसँगै सम्बन्धित स्कुलका विभिन्न लिडिङ रोल प्ले गर्नुहुने बाल क्लब अथवा विभिन्न जुनियर क्लबका विद्यार्थी भाइ बहिनीहरूलाई समेत हार्दिक अनुरोध गर्दै मेरो आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल।